Hello and namaste सबैजनालाई. It's me Vishal. Welcome to my YouTube channel. So म खासै धेरै चाहिँ भिडियो बनाउँदैन. आज चाहिँ नेपाली बटु बनाउन जाँदैछु. त्यसको लागि चाहिँ म पहिला चटनी रेडी गर्न जाँदैछु. So keep watching. So मैले चाहिँ यो खुर्सानी अनि हजुरको लसुन त्यसपछि टमाटर ढाकेर राखिदिन्छु अब पानीमा हल्का. त्यसपछि हामीले यो टमाटरको छिल्का निकालेपछि यसलाई हामी मिक्सरमा हालेर चटनी बनाउनु पर्छ. यहाँ चाहिँ मेरो भिजाएको दाल चनाको दाल छ हैन. 4-5 घण्टा भयो भिजायो. यसलाई चाहिँ राम्रोसँग पखालेर अब मिक्सरमा धेरै मसिनो हैन मिडियममा हैन यसलाई म अब यसको पेस्ट गराउनु पर्छ. सो हाम्रो चाहिँ यो के भन्छ रे पानी सुकेर हैन. अब यसको चाहिँ हामी टमाटरको छिल्का निकाल्छौँ हैन. हल्का तातो छ हैन. अब छिल्का निकालेपछि हामी चाहिँ यसलाई चाहिँ डाइरेक्ट अब चाहिँ यो छिल्का निकालेको टमाटरलाई चाहिँ म डाइरेक्ट मिक्सरमा हालिदिन्छु. हल्का पानी पनि हालिदिनु होला. हल्का पानी एड गरेपछि हाम्रो अदुवा हालिदिन्छु म. त्यसपछि धनियाको पत्ता. अब हाल्छु हजुरको स्वाद अनुसार नुन. यहाँको नुन चाहिँ जति हाले पनि लाग्दैन है के हो हैन. तर मैले धेरै चाहिँ हालिदिन्छु. अब हजुरको धेरै पानी भयो जस्तो छ. सो हाम्रो चाहिँ अब चटनी भइसक्यो हैन. अब चाहिँ म बटु बनाउनतर्फ लाग्छु. अब चाहिँ म चाहिँ दाललाई पिस्न गइरहेको छु. थोरै जिन्जर खुर्सानी स्वाद अनुसार नमक नुन. त्यसपछि अब हामीलाई हाम्रो चाहिँ दालको पेस्ट रेडी भइसकेको छ. म पहिला भाँडामा हाल्छु. अब चाहिँ यसलाई चाहिँ हामी चाहिँ जति चलाउन सक्यो हैन. सायद यो धेरै मसिनो भयो जस्तो लाग्यो मलाई चाहिँ. हाम्रो चाहिँ अब चाहिँ बटु बनाउन रेडी भइसकेको छौँ हामी. सो यहाँ चाहिँ म ओलिभ ओइल युज गर्दैछु. बटुक बनाउँदा चाहिँ हजुरले धेरै हिटमा नगराउनु होला. सो लो हिटमा राख्नु होला. सो म चाहिँ यसको अब डल्लो गराउन जाँदैछु. हल्का हातमा तेल लिएर आई थिंक यो चाहिँ धेरै गिलो भयो जस्तो लाग्यो मलाई चाहिँ फेरि. हेरौँ ट्राई गरौँ. फर्स्ट टाइम गराउँदैछु म चाहिँ.
हातमा चाहिँ अड्डिरहेको छैन। है त हालिदिउँ है त। बटुक त धेरै। सो यो मेरो फर्स्ट बटुक चाहिँ खै के भयो, बटुक हो कि के हो, यो पकौडा जस्तो भयो होइन। अब चाहिँ यो हल्का धेरै पानी रहेछ, अब चाहिँ पानी निकालेर म चाहिँ अब सेकेन्ड बटुक बनाउन जाँदैछु। त्यही प्रोसेस चाहिँ होइन, हल्का हातमा तेल लाउने, अब त्यसपछि बटुक लिएर भयो बटुक होइन। अब चाहिँ यसमा हालिदिनुपर्छ तेलमा। कस्तो नझरेको आइवा होइन। सेट। सो बटुक चाहिँ मेरो पाकिरहेको छ। यहाँ चाहिँ बटुक पाक्दैछ, अब दुईवटा मात्र छ बाँकी पाक्न। सो देख्न सक्नुहुन्छ यहाँ बटुक मेरो रेडी भइसकेको छ, ठ्याक्कै म जस्तो पाकेछ होइन। सेप चाहिँ अब त्यही हो, फर्स्ट टाइम हो, अब यस्तै हो। त्यसपछि यता देख्न सक्नुहुन्छ मलाई भाँडाले बोलाइरहेको छ, अब मजाले माझ्नुपर्छ। त्यसपछि यति भन्दै आजको भ्लग यति भन्दै आजको सर्ट एन्ड स्विट भ्लग म यहीँ समाप्त गर्न चाहन्छु। हवस् त, नमस्कार, टाटा, बाई बाई, सी यू।